प्रमाणित गरिदिनुस् र मैले यहाँ खाता ल्याएको छु तपाईलाई म ओडाउन आतुर छु। नै सर नै सर नै सर 54 वटा वर्ड 1 मिनेटमा मेमोराइज गर्नुस्। त्यसको लागि तपाईले 1 घण्टा एक्स्ट्रा समय चाहिन्छ भने पनि कोही बात छैन भनेर हामीले भनेका थियौ। तर उहाँले अह म सक्दिन त्यो गर्दिन पहिला या गर्दिन भन्नुभयो पछि सक्दिन नि भनेर स्वीकार गर्नुभयो। एउटा किताब ल्याएको छु सर यो गणेश रसिक जीको छपक्कै मनमा बसेकाहरु यसको यो तपाईले 1 मिनेटमा 54 वर्ड्सहरु 54 वर्ड्सलाई मेमोराइज गर्नुहुन्छ यसको एउटा 152 नम्बर पेजबाट अथवा एज योर चोइस जुनसुकै पेजबाट 54 वटा शब्द 1 मिनेटमा मेमोराइज गरेर प्रमाणित गरिदिनुस् र मैले यहाँ खाता ल्याएको छु तपाईलाई म ओडाउन आतुर छु। नै सर नै सर नै सर जसमा तपाईको लर्निंग अन्डरस्ट्यान्डिङ छँदै छैन मेरो जसमा तपाईको लर्निंग अन्डरस्ट्यान्डिङ छँदै छैन मेरो त्यसलाई म स्टोर गर्ने कसरी त्यो भएर सरकै प्रिय किताबबाट डेमो देखाइन्छ। नै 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 धरिको डेमो देखाउनु पर्छ जस्तो मलाई लाग्दैन। म एक्स्ट्राअर्डिनरी मान्छे वर्ल्डको त्यो मैले भनेको होइन। म एक्स्ट्राअर्डिनरी मान्छे वर्ल्डको त्यो मैले भनेको होइन। यो त सजिलो किताब छ नि सर। सरको कुरा सही छ मैले माने भने नो नो सर भने नो नो सर प्लीज नो त्यसो भए तत्काल यो डेमो देखाउन सम्भव भएन सक्नुहुन्न अहिले। अरूलाई मेमोरी च्याम्पियन बनाउँछु दिमागी शक्ति एकदम बढाइदिन्छु भनेर करोडौं लाखौं फी उठाउने यो एक खालको काम भएको छ। नेपालमा मेमोरी किङको नाममा नाटक गरेर कमाउने धन्दै हो त। सामान्य ज्ञान कण्ठ गरेर लोकसेभामा पास गराइदिन्छ भन्ने उद्देश्य होला नि त उनीहरूको। त्यो त्यसको लागि आवश्यकिन जानु पर्यो हो त। त्यसको पुस्तकहरू छँदैछ करोडको व्यापार गर्ने र मान्छेको भावना भड्काउने प्रश्न नगरेका मान्छेलाई तपाईँ सचिव बन्नुपर्छ भनेर पढ्न लेख्न होइन मेमोरीतिर लाग्नुहोस् यसै गरी मेमोराइज गर्नुहोस् भनेर टेक्निक सिकाउने करोडको व्यापार गर्ने र मान्छेको भावना भड्काउने प्रश्न नगरेका मान्छेलाई तपाईँ सचिव बन्नुपर्छ भनेर पढ्न लेख्न होइन मेमोरीतिर लाग्नुहोस् यसै गरी मेमोराइज गर्नुहोस् भनेर टेक्निक सिकाउने। यतिखेर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग विशेष समसामयिक विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ पुण्य गौतम। स्वागत छ पुण्यजी। हजुर एकदमै धन्यवाद नमस्कार। यो जुन अहिले केही समय अगाडि तपाईँले विजय साई चाहिँ नि फेक हो विजय साईको चाहिँ नि हरेक कर्तुत तपाईँले पर्दाफास गर्नुभएको थियो होइन मेमोरी किङको रूपमा। अब त्यसपछि अहिले फेरि नोबल पछि अर्को कुरा पनि आएको छ मेमोरी किङ भनेर होइन तपाईँले केही समय अगाडि भेट्नु भएको थियो र किताबको पढ्न दिने कुरा नि भएको थियो। यो कसरी अगाडि केही अलिकति क्लियर गरिदिनुहोस् न किताब किताब सहित। पहिलो कुरो त विजय साई बाबु अहिले आफ्नो एउटा गुमनाम जीवन आनन्दसँग व्यतीत गरिरहनु भएको छ शान्तिपूर्ण तरिकाले। उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ किनभने उहाँले आफैले आफैलाई स्वीकारिसक्नु भएको छ कि उहाँमा त्यस्तो कुनै खालको डिभाइन पावर अथवा त्यस्तो एक्स्ट्रा अर्डिनरी जिनियसनेस छैन भनेर लगभग यो प्रमाणित भइसक्यो। हि प्रुभ हिमसेल्फ एज अ स्क्यामर भन्ने कुरो त नेल्सन डेलिसले पनि साबित गरिसकेका छन्। द्याट्स अल। त्यसपछि अर्को पात्रको पदार्पण हुन्छ जसको नाम रहेछ अर्पण शर्मा। अर्पण शर्मामा विजय साईभन्दा एक्स्ट्रा फरक ट्यालेन्ट त छ थियो तर उनले अब रेकर्ड पनि राखे तर आफूले राख्दै नराखेको अर्को रेकर्डको अनावश्यक विज्ञापन गरेर उनले पनि करोडौँ रुपियाँको कारोबार गरेको रातारात करोडपति बन्न खोजेको हिजो टेम्पो चढ्ने मान्छे रातारात नयाँ नयाँ गाडीमा चढ्ने सौख लिएको र एउटा जिन्सिङ पाउडर भन्ने पाउडर देखाएर त्यस्ता कैयौँ पाउडर देखाएर ल यो खानु दिमाग बढाउनु भनेर विज्ञापन गरेको हुनाले त्यो कुरोको पनि लगभग एक्सपोज भइसकेपछि बाँकी रह्यो नवल पजियारजी। मैले देखेको नवल पजियारजी प्रतिभाशाली मान्छे हो नो डाउट। वाकपटु पनि हुनुहुन्छ चतुर हुनुहुन्छ र उहाँमाथि एउटा अन्याय भएको रहेछ त्यसको पक्षमा मैले डिफेन्स गरेको थिएँ। उहाँ नेपाली सिटिजन जनकपुरमा जन्मिनु हो तर हैदराबादको मान्छे भनेर यही अपरजीहरूले के गरेर उहाँको दुष्प्रचार गरिदिनु भएछ भन्ने उहाँको गुनासो छ। त्यसपछि अर्को कुरो के भने उहाँले के भन्नुभएको थियो भने आई क्यान मेमोराइज 54 वर्ड्स विदिन 1 मिनट अर्थात् 1 मिनटमा मैले 54 शब्द सम्झिन सक्छु भनेर र त्यो आधारमा मैले गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा नाम पनि लेखाएँ भन्नुभयो। हामी भन्छौँ वी आर प्राउड अफ यु भनेर उहाँलाई भन्न चाहन्छौँ। नवल पजियारजीलाई थ्याङ्क्स भन्न चाहन्छौँ। सबै कुरो राम्रो छ त्यति हुँदाहुँदै दुईवटा घटना घटे यो बिचमा।
मैले उहाँलाई मिडियामा लगभग रेस्क्यु नै गरेको हो, उहाँमाथि बदनामीको तीरहरू बर्सिँदाखेरि उहाँको बारेमा नाजायज दुष्प्रचार गरिँदाखेरि उहाँलाई डिफेन्स गर्न पुण्य गौतमले केही पनि कसर बाँकी राखेन। उहाँको प्रेज पनि गरेको हुँ, कम्प्लिमेन्ट पनि दिएको, उहाँलाई मिडियाको विभिन्न माध्यम पनि मैले उपलब्ध गराएको। अब उहाँले के गरिदिनु हो भने मेरो विषयमा मेरो फोनै नउठाइदिने, अनि त्यसपछि उहाँ जुन दिन अन्त मिडियामा इन्टरभ्यू दिनुहुन्थ्यो, मैले केही मिडियाकर्मी साथीहरूको अनुरोधमा उहाँलाई फोन गर्दा म तिन दिन मिडियामा बोल्दिनँ भन्नु जुन दिन भन्नुभएको थियो त्यही दिन उहाँले अन्त इन्टरभ्यू दिइरहनु भएको थियो। र यी आदि हेर्दाखेरि उहाँको पनि चतुर्याई बढी मैले देखेँ, र अर्को कुरो चाहिँ उहाँहरू सबैको एउटै उद्देश्य रहेको देखेँ, उहाँको माई बापको पनि त्यही उद्देश्य। त्यो के भने अरूलाई मेमोरी च्याम्पियन बनाउँछु, दिमागी शक्ति एकदम बढाइदिन्छु भनेर करोडौँ लाखौँ फी उठाउने यो एक खालको काम भएको छ। हिजोको सवालमा चाहिँ मैले यो किताब लिएर गएको थिएँ छपक्कै मनमा बसेकाहरू, जसको लेखक हुनुहुन्छ गणेश रसिक, नेपाली साहित्य र सङ्गीतका एक मुर्दण्ड व्यक्तित्व। र मैले केही भनेको थिइनँ, यहाँबाट एउटा पेज जुनसुकै पेजबाट पनि म तपाईँलाई दिन्छु, तपाईँले केवल तपाईँले भने बमोजिम तपाईँले रेकर्ड राखे अनुसार तपाईँले यो साबित गरिदिनुहोस् कि वास्तवमा तपाईँ अरू जस्तो होइन, होइन तपाईँ माथि हामीलाई गौरव छ, तपाईँ प्रतिभाशाली व्यक्ति हुनुहुन्छ, यु सिम टु बी एक्स्ट्रा अर्डिनरी जिनियस। तपाईँले यो प्रमाणित गर्ने आज एउटा दुर्लभ मौका पाउनुभएको छ, सारा क्याम्पाको अगाडि तपाईँले 54 वर्ड एक मिनटमा मेमोराइज गर्नुहोस्, त्यसको लागि तपाईँलाई एक घन्टा एक्स्ट्रा समय चाहिन्छ भने पनि कोही बात छैन भनेर हामीले भनेका थियौँ। तर उहाँले अहँ म सक्दिनँ त्यो गर्दिनँ, पहिला या गर्दिनँ भन्नुभयो, पछि सक्दिनँ नि भनेर स्वीकार गर्नुभयो, कायलनामा गर्नुभयो। र यसको मतलब त के हो भने आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो, आखिर सत्य त एउटै रहेछ, कसैले पनि गोवर्धन पहाड उठाएका रहन्छन्। र हो, म एउटा कुरा स्वीकार्छु कि विजय साई बाबुभन्दा उहाँहरू प्रतिभाशाली हो, र मेरो भनाइको अर्थ के हो भने मेरो किताबबाट उहाँले डेमो देखाउँदा म उहाँलाई खाना ओढाउँथेँ, सम्मानित गर्थेँ, गौरवान्वित हुन्थेँ, र उहाँ जस्तो अद्वितीय प्रतिभा एउटा अनकमन पर्सनालिटीमा म सल्युट गर्थेँ। तर त्यो मौका मैले हिजो पाइनँ। भनेपछि नेपालमा मेमोरी किङको नाममा नाटक गरेर कमाउने धन्दै हो त? अब म त्यसो पनि भन्दिनँ, म सबै भाषामा के भन्न चाहन्छु भने होला एउटा कुरा मान्नुहोस्, तपाईँले सही मान्छे त भेट्नु भएको छैन भनेपछि। मलाई थाहा छ, आई नो भेरी वेल, तपाईँलाई म दुई तिनवटा कुरा गर्न चाहन्छु। ल म बताउनुहोस्, मेमोरी च्याम्पियनको ट्याग लिनेहरू को चाहिँ बोर्ड टपर भए? कोही भए छैन। एकजना मानिस छन्, उनको जम्मा जम्मी शैक्षिक योग्यता स्कुली लेभलको हो, र उनी विवेकानन्द जस्तै सुनिन्छन्। सुनिँदाखेरि बहुत राम्रो वाक्पटुता छ उनको, तेज तलाक बोल्छन्, वक्तित्व कलामा म एकदमै उहाँलाई गुड कम्प्लिमेन्ट दिन्छु। म जस्तै बोल्न सक्छन्, मेरो जस्तो कमान्डिङ भोइस नभए पनि धारा प्रभाव बोल्न सक्ने खुबी राख्छन्। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने याद गर्नुहोला मित्र, उहाँले आफूलाई नामको अगाडि डाक्टर लेख्नुहुन्छ, तर इनफ्याक्ट उहाँ चाहिँ गिरिजाबाबुलाई बिहारको युनिभर्सिटीले डाक्टर उपाधि दिए जस्तै, पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि कुनै युनिभर्सिटीले अनरली मानको खातिर मान एउटा मानार्थ विद्यावारितीको उपाधि दिए जस्तै, कसैले उपाधि दियो भन्दैमा त्यसलाई उहाँले प्रयोग गरेर आफूलाई डाक्टर बनाउन खोज्नु भएको छ, याद गर्नुहोला। त्यसकारण यो 20 करोडको व्यापार गर्ने र मान्छेको भावना भड्काउने प्लस टू नगरेका मान्छेलाई तपाईँ सचिव बन्नुपर्छ भनेर पढ्न लेख्न होइन, मेमोरीतिर लाग्नुहोस्, यसै गरी मेमोराइज गर्नुहोस् भनेर टेक्निक सिकाउने, याद गर्नुहोला। हामी भोकन्ती विद्याको जमानामा छैनौँ, कुनै बेला संस्कृत विद्या भोकिन्थ्यो, त्यो आवश्यकता पनि थियो होला। भोकन्ती विद्याको एउटा रमाइलो व्यवहारिक किस्सा पनि म तपाईँलाई सुनाउन चाहन्छु। एकजना मान्छे चाहिँ के गर्दै हिँडेछ भने, रामको पिताको नाम दशरथ, रामको पिताको नाम दशरथ, रामको पिताको नाम दशरथ भन्दै घोक्दै घोक्दै गएको ड्याङ्ग ठेस लागेछ, बङ्गुङ्गै लडेछ, उठ्दाखेरि त दशरथको पिताको नाम राम, दशरथको पिताको नाम राम भन्दै हिँडेछ, उल्टो पाल्टो पऱ्यो परिस्थिति, जेलीघाटी यता र उता पऱ्यो, परीक्षामा चाहिँ दशरथको पिताको नाम राम लेखेछ। त्यस्तै गरी अर्को भोगन्ते विद्यावालालाई गाईको विषयमा प्रवचन दिनु परेछ, उसले बेचारा गाई राम्रोसँग देखेको थिएन, सहरमा जन्मिएको चिउराको बोट कहाँ हुन्छ बाबा भन्दै सोध्ने, ऐश्वर्यको झ्याङमा पिङ खेल्न खोज्ने, र दुध त केवल पकेटमा हुन्छ र पानी जस्तै हो, अब कुवाबाट दुध निकालिन्छ भन्ने जेनेरेसनको बाबु परेछ।
गायनको बारेमा उसले घोकेर अब वाद विवाद प्रतियोगितामा भाग लिन गएछ। अब जाँदै थियो एकदमै घोक्दै याद गर्दै गायिका चारवटा खुट्टा हुन्छन् दुईटा सिङ हुन्छन् भन्दै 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 गएको एउटाले ध्यान भङ्ग गर्दैछ। ए बाबु कहाँ जानु भयो भनेको ठ्याक्कै म फलान ठाउँमा जानु भयो वाद विवाद प्रतियोगितामा भाग लिन भनेछ। अनि त्यो भन्दा साथ उसलाई एकै उसको उल्टो पाल्टो भयो। अनि त्यसपछि वाद विवाद प्रतियोगितामा अरू त सबै कुरो ठिक भन्यो। अनि उसले के भनेछ भने गाईका चारवटा सिङ हुन्छन् दुईवटा खुट्टा हुन्छन् भनेर भनेछ क्या। त्यस कारणले गर्दाखेरि यो भौतिक विद्याको काम लाग्यो त लाग्दैन, सृजनशील हुनुपर्छ। थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइनको पनि भौतिक विद्या होइन। नोट इट, महाकवि लक्ष्मीप्रसाद देवकोटा विलियम शेक्सपियरले पनि रचनात्मक हुनुपर्छ, सृजनात्मक हुनुपर्छ भन्नुभयो। जन्यता मदन भण्डारीदेखि पुण्य गौतमले पनि कुनै भौकन्ति विद्याको आधारमा आफूलाई अब्बल सिद्ध गरेको होइन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु सृजनशील हुनुहोस्। आज युनिभर्सिटीका टपरहरू, हामी जस्ता पिएचडी लेभलका मानिसहरू, अनि त्यसपछि बौद्धिक मानिसहरू, राम्रो कवि लेखक रिसर्चर वैज्ञानिक को चाहिँ मेमोरी टेक्निक सिकेर त्यहाँ पुगे लोकसेवामा टप गर्ने अथवा लोकसेवामा नाम ल मेमोरी टेक्निक सिक्ने होइन। म तपाईँलाई भन्दैछु थरी थरीका पाउडर बेच्ने, थरी थरीका आइडिया दिने, फर्मुला भन्ने, यसरी मान्छेलाई बेवकुफ बनाइदिने र त्यसपछि पैसा कमाउने जो खेलोमेलो चलेको छ त्यो एउटा स्क्याम हो। म त्यसको घोर निन्दा घोषणा गर्दै उहाँहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू खुब प्लस टू गर्नुहुन्न धेरैजसो मान्छे। अर्पण शर्माजीको क्वालिफिकेसन कति हो एकाडेमिक? म तपाईँलाई भन्छु विजय साई बाबुको के हो। त्यस कारणले जो आफै आफूलाई मेमोरी च्याम्पियन मान वा नमान मैत्रीय मेहमान भनेर पगरी उतिरहनु भएको छ उहाँकै योग्यता ब्याचलर छैन धेरैजसो। कुनैजी मूर्ख बन्न चाहने मान्छेलाई मूर्ख बनाउनु त आइहाल्छ नि होइन र? त्यसैले भनिन्छ नटवर लालवाला धन्दा। तपाईँले बौद्धिक क्षेत्रबाट इमोसनल ब्ल्याकमेलिङ वा शोषण गर्न पाउनुहुन्न, एक्सटोर्सन र करप्सन, इन्टलेक्चुअल करप्सन अथवा यसो भन्न सक्नुहुन्छ इन्टलेक्चुअल कन्स्टिपेसन एन्ड लिटरेरी डाइरिया भनिन्थ्यो क्या, एकजना विद्वानले क्वाइन गरेको शब्द म तपाईँलाई फेरि भन्छु। इन्टलेक्चुअल कन्स्टिपेसन कन्स्टिपेसन भनेको चाहिँ बौद्धिक कब्जियत। बौद्धिक कब्जियत भएपछि के हुन्छ, स्खलनै हुँदैन। अनि लिटरेरी डाइरिया हुन्छ कतिलाई, हो त्यस्तो खालको रोगबाट प्रताडित मान्छेहरू जहिले पनि मेगालोमेनिया सिन्ड्रममा हिँडिरहेका हुन्छन्, स्किजोफ्रेनिया पनि हुनसक्छ तिनीहरूलाई। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि तपाईँले थिङ्क पोजिटिभली। मेरो भनाइ के मात्रै हो भने यो मेमोरी सिकाउँछु भनेर यसरी मान्छेलाई उल्लु बनाउने काम गर्न छाडौँ। हो तपाईँले उद्घोषक बनाउन सक्नुहुन्छ, तपाईँले मिडिया कर्मी बन्न ट्रेनिङ दिन सक्नुहुन्छ, तपाईँले भाषणवाद बनाउनको लागि भाषण कला सिकाउन सक्नुहुन्छ, तपाईँले आयुर्वेदिक विज्ञानमा पोख्त गराउनको लागि जडीबुटीको ज्ञान दिन सक्नुहुन्छ। हुन त यहाँ तपाईँका काठका धुलोहरू बेचेर मान्छेलाई झन्झन रोगी बनाएको अस्ति एकजना गायकको भाइको पनि तपाईँले प्रसङ्ग सुनिहाल्नुभयो, दाईको होइन, हाम्रो टङ्कजीको दाईको टिकारामजीको होइन। अनि त्यसपछि तपाईँले कसैलाई धनुर्विद्यामा पारङ्गत गराउन सक्नुहुन्छ, तपाईँले कसैलाई कुनै पनि चिजमा पर्फेक्ट बनाउन सक्नुहुन्छ, तर तँलाई म लोकसेवामा टपर गराइदिन्छु, टियुमा टपर गराइदिन्छु, तँ म कहाँ आइज भन्न सक्नुहुन्न तपाईँले। अब हामीले विजय साईबाट त प्रमाणित गरिसकेको छौँ विजय साई कुन लेभलको र के चाहना राखेर चाहिँ नि मेमोरी किङ बन्न खोजेको भनेर थाहा पाइसक्यौँ। त्यति हुँदाहुँदै अरू कोही अर्पणजी होस् नवलजी होस् म त्यही गर्छु भनेर आउँदाखेरि हामीले पत्याइदिने किन, हामीले मिडियामा लिएरदिने किन, सबै मान्छे हामी जस्तो हुन्छन् समाजमा सोझा गराइदिने किन, यस्तो सिधा मान्छे हुन्छन् सोझो मान्छे हुन्छन्, मिडियाको उपयोग वा दुरुपयोग गरेर मान्छेलाई हिप्नोटाइज गर्छन् अनि उनीहरू जे होइन त्यो अरू बनाइदिन्छु भन्छन्। तपाईँलाई भविष्यमा सचिव बन्ने ग्यारेन्टी म कहाँ आउनुहोस् भन्छन्। बिचरा उनीहरू आफ्नो योग्यताले गर्दा अधिकांश मान्छेहरू खरदार मुखिया पनि उनीहरू आफै लोकसेवामा खरदार बन्ने मानसिकतामा हुन्छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु तपाईँलाई म एउटा कुरा प्रष्टै भन्छु, यु हेभ टु बी भेरी क्रिएटिभ क्या, तपाईँ सृजनात्मक हुनुहोस् न। भोकन्ते विद्या धावन्ती खेती, खेती त धाएर हुनसक्छ तर घोकेर विद्या लिनु भनेको विद्या आति लिनु पर्यो, किनभने घोकेको कुरो बिर्सिन्छ तपाईँलाई थाहा छ, प्र्याक्टिकली हुनु पर्यो। त्यसैले म भन्न चाहन्छु सृजनशील हुन सिकाउनुहोस् न, तपाईँले आफ्नो क्रिएसन गर्न सिकाउनुहोस्, एक्सप्लोर गर्न सिकाउनुहोस्। एउटा वैज्ञानिक हुन, कवि हुन, लेखक हुन, पत्रकार हुन, साहित्यकार हुन, गीतकार हुन अथवा क्रिएटिभ फिल्डमा जम्नको लागि
त्यो तालिम बगेराको आवश्यकता त पर्छ तर तपाईमा भएको जेनेटिक वा नेचुरल पावरले तपाईलाई त्यो ठाउँ पुर्याउँछ। पुनिजी अब अन्तिममा छौँ होइन, ज विजय साई होइन, नवल पजियार, अर्पण शर्मा जस्ता व्यक्तिबाट सचेत रहनको लागि हाम्रा सोझा साझा दिदी बहिनी दाजुभाइ नेपाली जति छन् उनीहरूलाई सचेत रहनको लागि के भन्नुहुन्छ? एउटा कुरा त म तपाईँलाई के भन्न चाहन्छु भने विजय साई बाबु र फेरि नवल भजियार वा अर्पणको तुलना हुँदैन। अर्पण वा नवलमा केही प्रतिभा छ नभएको होइन, तर म भन्छु त्यो प्रतिभाले के चाहिँ त्यस्तो आकाश पताल एउटा कुरा तपाईँले भनेको चाहेको बेलामा यो शब्द चाहिँ किताब चाहिँ नि भनेर किताबको शब्द कण्ठ गर्न नसकेपछि तिनैजना त एउटै लेभलको भयो नि, त्यहाँ देखियो त्यस्तो। यद्यपि म तपाईँलाई भन्छु एकछिनको लागि तपाईँले यो किताबै कण्ठ गर्नुभयो, मैले कतिपय किताब मलाई हुबहु कण्ठ छ, के गर्नुहुन्छ कविता लाइनका लाइन। अब लेखनाथ पौडेलको प्रायः त्यो नीति श्लोकहरू मलाई कण्ठै छ, महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदन एकताका मलाई सबै मुखाग्र थियो, अहिले पनि म 90% भनिदिन सक्छु। कतिपय किताब पढेको मलाई लाइन बाई लाइन याद हुन्छ। अनि तपाईँलाई फाइदा छ त, मानिस ठुलो दिवाले हुन्छ जातले हुँदैन, छेत्रीको छोरो यो पाउ छुन्छ जातले हुँदैन आदि इत्यादि। म तपाईँलाई भन्न चाहन्छु कि कुनै पनि मान्छेले म अर्काको किताब भोकेर अरू हुन सक्छु कि अर्काको गीत गाएर अरू हुन सक्छु, म आफू के हुने, वाट इज टु बी डन, म आफू के हुने भन्ने आफूमा डिपेन्ड गर्छ। उनीहरूले सृजनशील हुन मान्छेलाई सिकाएनन्, कृष्ण कहू भन्ने तर्क सिकाए, उनीहरूले मान्छेलाई भोकन्ते विद्यामा जानुस् भनेर सिकाए। मेरो भनाइको मतलब के हो भने याद गर्नु मान्छे सृजनशील हुनुपर्छ, रचना हुनुपर्छ, हाम्रो त त्यो कुरो भइहाल्यो। तर उनीहरूको त यो होला कि सामान्य ज्ञान कण्ठ गरेर लोकसेवामा पास गराइदिन्छु भन्ने उद्देश्य होला नि त उनीहरूको, त्यो त्यसको लागि आवश्यक किन जानु पर्यो? तपाईँसँग पुस्तकहरू छँदैछ, टेक्स्टहरू छ, अहिले कोचिङ क्लास पनि छ, त्यसैको लागि ती बिचराहरूलाई म के भन्छु भने तपाईँले कसैले पनि तपाईँको भाग्य बनाइदिन सक्दैन, आफ्नो भाग्यको निर्माता मान्छे आफै हुन्छ भनेर विलियम शेक्सपियरले उहिले भन्नुभएको छ। तपाईँ के बन्नुहोस् भने अरू जस्तो नबन्नुहोस् कि, आज पुण्य गौतम जस्तो वक्ता बन्ने भनेर केही मान्छेहरू एकदम उछल कुद गरेर कुदेको दौडिएको मैले देखेँ। अर्को पुण्य गौतम हुँदैन, यो पुण्य गौतम यही हो जो तपाईँको क्यामेराको लेन्स अगाडि बोलिरहेको छ, धारा प्रवाह बोलिरहेको छ। म जनताको पेट मदन भण्डारीको फोटो कपी होइन, कतिले दोस्रो मदन भण्डारी भनेर मलाई सम्मानितै गर्नुभएको छ, तर पनि म छुट्टै किसिमको पर्सनालिटी हुँ। तपाईँमा मौलिकता चाहियो, सृजनशीलता चाहियो, तपाईँ भिडमा तपाईँ भिडको हिस्सा हुनु भएन, तपाईँ प्रतिभा हो भने तपाईँ छुट्टै हुनु पऱ्यो क्या। त्यस कारणले गर्दाखेरि कसैको जस्तो एउटा कुरा थाहा छ नि, नारायण गोपालको मात्रै गीत गाएर हिँड्ने मान्छे, राजेश हमाल जस्तै देखिने र त्यस्तै एक्टिङ गर्ने मान्छे, अथवा मोहम्मद रफी र उदित नारायण जस्तै गाउने मान्छे त्यतिमै सीमित हुन्छ। तपाईँ त आफ्नो मौलिकता प्रदर्शन गर्ने हो र मौलिक नहुनको लागि, नक्कल गर्नको लागि, घोक्नको लागि उहाँले मेमोरीको नाउँमा मान्छेलाई प्रेरित गर्नुभएको छ, जसले गर्दा मान्छेलाई गोपी कृष्ण कौ भन्ने सुगामा टाइपमा पुर्याउँछ, जसले सृजनशीलतामा भुक्ति बनाउँछ। त्यस्तो होइन, हामीलाई फर्टाइल माइन्डका रचनात्मक मानिसहरू एक्सप्लोर गर्न सक्ने, रच्न सक्ने, नयाँ चिज दिन सक्ने मान्छे चाहिएको छ। त्यसको लागि तपाईँले मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ। हस् मनिजी, यति समय अनि विचारको लागि धन्यवाद। थ्याङ्क यू सो मच।